हेलो सबैजनालाई नमस्ते। ए टु जेड ग्लोरीको तर्फबाट आज म आलु चप बनाउन गइरहेको छु। सबभन्दा पहिला उसिनेको आलु, प्याज, धनियाँ, खोर्सानी, अदुवा लसुन पेस्ट र मरमसलाहरू, बेसर, नुन। त्यसपछि सबभन्दा मैले यहाँ पहिला पेन तताउन गइरहेको छु। त्यसपछि शुद्ध तोरीको 4 चम्चा तेल मैले यसमा राखेको छु। यसरी तेल तातिसकेपछि मसिनो काटेको प्याज म यसमा राख्नेछु। त्यसपछि यसमा अदुवा लसुनको पेस्ट राख्नेछु र यसलाई म 2 मिनेट जति पकाउनेछु। त्यसपछि म यसमा बेसर राख्नेछु, जिरा धुलो, त्यसपछि काटेको खोर्सानी, गरम मसला, हिङ, त्यसपछि मरिच। यसलाई राम्ररी म पकाउनेछु। यसरी प्याज गलिसकेपछि म यसमा आलुलाई यसरी टुक्रा टुक्रा पारेर राख्नेछु र यो आलुलाई राम्ररी म यो प्याज र मरमसलामा पकाउनेछु। यसरी आलु पकाएर बनाएको चप धेरै नै मिठो हुन्छ। यसरी स्वादअनुसार नुन राख्नेछु। नुन राखिसकेपछि यसलाई एकपल्ट फेरि म चलाउनेछु। त्यसपछि हरियो धनियाँ यसमाथि म राख्नेछु। हरियो धनियाँ राखिसकेपछि यसलाई फेरि म यसरी मिक्स गर्नेछु। एकैछिन यसरी सेलाइसकेपछि म यसलाई फेरि राम्ररी मुछ्नेछु। यसरी मुछिसकेपछि हातले म यसलाई राम्ररी मिक्स गर्नेछु र यो हेर्नु तयार भइसकेको छ। र अब म क्रन्ची ब्रेड क्रम्ब लिएको छु। यसले धेरै नै स्वादिष्ट बन्छ। त्यसपछि मैदा लिएको छु। मैदा मैले कालो नुन राख्नेछु। त्यसपछि यसलाई मिक्स गर्नेछु र थोरै थोरै पानी राख्दै यसलाई म लेतो बनाउनेछु। हेर्नुहोस् यो तयार भइसकेको छ। यसरी म मुसेको आलु लिएको छु। सानो डल्ला हातमा लिएर यसलाई अन्डाको आकार मैले दिनेछु। यसरी अन्डाको आकार दिइसकेपछि यसलाई म मैदामा चोप्नेछु। त्यसपछि ब्रेड क्रम्बमा म चोप्नेछु। यसरी राम्ररी ब्रेड क्रम्ब लगाइसकेपछि यसलाई म एउटा प्लेटमा राख्नेछु। यसरी आलुको डल्ला लिएर एउटा एउटा गर्दै अन्डाको आकारमा बनाएर म यसलाई तयारी गर्नेछु। यसरी ब्रेड क्रम्ब लगाएपछि प्लेटमा मैले यसरी तयार गरेर सबै चोप राखिसकेको छु। त्यसपछि एउटा पेनमा मैले तेल तताएको छु र यसलाई हल्का आगोमा पकाउनेछु। यसरी यो ब्राउन नहुन्जेल यसलाई पकाउनु पर्ने हुन्छ। यसरी हेर्नुहोस् यो ब्राउन भइसकेको छ। 1 मिनेटपछि यो चप तयार भइसकेको छ। यसलाई म पेपर टवेलमा यसरी निकाल्नेछु। यसरी राम्ररी तेल तारेर निकाल्नु पर्ने हुन्छ। यसरी यो चप तयार भइसकेको छ।
हेर्नुहोस् यो पाकिसकेको छ। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्नेछु।